नमस्कार साथीहरु, म अमृत गोतामे तथा यमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई कम्प्युटर र विभिन्न किसिमका सफ्टवेयर सम्बन्धी जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि फेरि नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र कुनै समस्या भयो भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरु, कम्प्युटरसँग सम्बन्धित विभिन्न किसिमका टपिकहरूमध्ये आजको यो भिडियोमा तपाईँहरूलाई टेली इआरपी 9 भन्ने सफ्टवेयरमा पर्चेजसँग रिलेटेड ट्रान्जेक्सनहरू कसरी गर्ने, पर्चेजमा कस्ता कस्ता ट्रान्जेक्सन इन्ट्री गरिन्छ भन्ने कुराहरूको विस्तृत जानकारी म यो भिडियो मार्फत तपाईँहरूलाई दिनेछु। अनि भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला, समस्या भयो भने कमेन्ट पक्कै पनि गर्नुहोला। साथीहरू, अब यो टेली इआरपी 9 भन्ने जुन सफ्टवेयर छ, एकाउन्टिङ सफ्टवेयर छ, त्यसमा विभिन्न किसिमका भाउचर टाइप त छँदैछन्। तपाईँले योभन्दा अगाडिका भिडियोहरू हेर्नुभएको छ भने त्यसबाट जानिसक्नु भएको छ। त्यसैमध्येको अर्को भाउचर एउटा भाउचर टाइप हो, पर्चेज भाउचर। पर्चेज भाउचर भनेको के हो भन्दा, विशेष गरी हामीहरूले बेच्ने उद्देश्य राखेर गुड्सहरू अर्थात् मालहरू सामानहरू किन्छौँ हो, त्यस्ता ट्रान्जेक्सनहरू इन्ट्री गर्नको लागि हामीले यो पर्चेज भाउचरको प्रयोग गर्ने गर्छौँ। विशेष गरी अब हामीले यो गुड्सहरू किनेका अर्थात् त्यसलाई बेच्ने उद्देश्यले किनेका सामानहरूको इन्ट्री गर्नको लागि हामीले पर्चेज भाउचरको प्रयोग गर्छौँ। तर आफूले त्यो बेच्ने होइन भने, आफूले प्रयोग गर्ने उद्देश्यको हो भने, योभन्दा अगाडिको भिडियो अर्थात् हामीले जर्नल भाउचर टाइपमा इन्ट्री गर्ने भनेर सिकिसकेका छौँ। आफूले प्रयोग गर्ने हो अथवा अचल फिक्स एसेट पर्चेज गरेको हो भने हामीले यो पर्चेज भाउचर टाइपमा गर्दैनौँ, हामीले त्यसको लागि चाहिँ जर्नल भाउचरको प्रयोग गर्छौँ। र आजको जुन पर्चेज हो, बेच्ने उद्देश्य राखेर किनेका सामानहरूको इन्ट्री यसमा गर्छौँ। त्योभन्दा पहिला केही जानकारी पर्चेजसँग रिलेटेड म तपाईँहरूलाई नोटप्याड मार्फत देखाउन चाहन्छु। साथीहरू, यो पर्चेज भाउचरमा यसका हामीले विशेष गरी दुई किसिमले इन्ट्री गर्ने गर्छौँ पर्चेजमा। एउटा क्यास पर्चेज अर्थात् हामीले नगद पैसा दिएर गुड्स किनियो भने त्यो क्यास पर्चेज हो, र पैसै नदिइकन क्रेडिटमा हामीले उधारो पर्चेज गरियो भने त्यो हाम्रो क्रेडिट पर्चेज हो। र क्रेडिटसँग रिलेटेड अलग किसिमले इन्ट्री गरिन्छ भने, क्यास पर्चेज गरेको भए अलग किसिमले गरिन्छ। यदि क्यास पर्चेज गरियो भने पर्चेज एकाउन्ट डेबिट टु क्यास गरेर गरिन्छ, र पर्चेज एकाउन्टको लेजर बनाउनुपर्छ हामीले टेली सफ्टवेयरमा। त्यसको लागि पर्चेजको लेजर बनाउँदाखेरि पर्चेज एकाउन्टको अन्डरमा बनाइन्छ, र यो क्यासको लेजर नै बनाउनु पर्दैन किनकि टेली सफ्टवेयरमा पहिल्यै बनाइसकेको हुन्छ। अनि त्यसपछि यो क्रेडिट पर्चेजको लागि पर्चेज एकाउन्ट डेबिट अनि क्रेडिटमा खेरि पार्टी नेम हुन्छ। यो पार्टी नेमको लेजर बनाउँदाखेरि जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि सन्ड्री क्रेडिटरको अन्डरमा बनाउनुपर्छ। सन्ड्री क्रेडिटरको अन्डरमा बनाइयो भने बल्ल हाम्रो त्यो उसलाई दिनुपर्ने लाइबिलिटी देखिन्छ, नत्र देखिँदैन है त। अनि त्यसपछि यो त भयो हामीले क्यास पर्चेज र क्रेडिट पर्चेजको कुरा। अनि सेल्समा जस्तै, योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँलाई सेल्ससँग रिलेटेड केही ट्रान्जेक्सनहरू कसरी इन्ट्री गर्ने भनेर देखाएको थिएँ। त्यस्तै सेल्समा जस्तै पर्चेजमा पनि हामीले इन्ट्री दुई किसिमले गर्छौँ, एउटा भाउचर बेसमा इन्ट्री गर्छौँ र अर्को इन्भोइस बेसमा। यो भाउचर बेस भनेको कस्तो टाइपको इन्ट्री हो भन्दा, यदि पार्टी नेम दिएको छ अनि त्यसपछि आएर पर्चेज दिएको छ र एमाउन्ट मात्र दिएको छ, अर्थात् मैले यहाँ इक्जाम्पल पनि बनाएको छु, गुड्स पर्चेज फ्रम विनोद आरएस 30,000 भन्यो। यहाँ के आयो भन्दा, एउटा पर्चेज गरियो विनोदसँग, गुड्स पर्चेज गरियो अनि 30,000 एमाउन्ट गऱ्यो, भनेपछि पार्टी नेम भनेको यो विनोद हो, पर्चेज नै भयो, एमाउन्ट भनेको 30,000 हो। भनेपछि यस्तो टाइपको ट्रान्जेक्सन आयो भने हामीले भाउचर बेसमा इन्ट्री गर्छौँ, र यस्तो नआएर अर्को यो जुन इन्भोइस बेस भनेको छ, पार्टी नेम पर्चेज सँगसँगै आइटम नेम अनि क्वान्टिटी अनि त्यसपछि आएर प्रति एकाइ मूल्य अर्थात् द रेट, त्यो सबै खुलाएर दिएको टाइपको ट्रान्जेक्सन छ भने हामी यो इन्भोइस बेसमा इन्ट्री गर्छौँ। अनि इन्भोइस बेसको मैले अहिले तपाईँहरूलाई यो भिडियोमा म बताउँदिनँ, किनकि एउटै भिडियोमा बताउँदाखेरि तपाईँहरूलाई भिडियो लामो हुनसक्छ, हेर्न बोर लाग्न सक्छ। पछि मैले एकाउन्टिङ फिचर सकिसकेपछि इन्भेन्ट्री भनेर छुट्टै टपिक तपाईँहरूलाई सिकाउनेछु, त्यति बेला चाहिँ यो इन्भोइस बेससँग रिलेटेड ट्रान्जेक्सनहरू इक्जाम्पल सहित डिटेल तपाईँहरूलाई देखाउनेछु, कृपया प्रतीक्षा गर्दै जानुहोला। अब मैले यहाँ के गराएको छु भन्दा, यो ट्रान्जेक्सन बनाएको छु, गुड्स पर्चेज फ्रम विनोद आरएस यति भने, अनि आएर गुड्स पर्चेज अन क्यास आरएस यति भनियो। अब यसको हामीले यो जुन भाउचर बेसकोलाई हामीले जर्नल बनाउनै पर्छ, डेबिट क्रेडिट फर्मेटमा लैजानुपर्छ।
यसको यो पहिलोको हाम्रो के हुन्छ भन्दा पर्चेज एकाउन्ट डेबिट आरएस यति टु विनोद हुन्छ, किनकि यो हाम्रो क्रेडिट पर्चेज हो, र यो तलको हाम्रो यो गुड्स पर्चेज अन क्यास आरएस यति भनेको छ, यसको लागि हाम्रो पर्चेज एकाउन्ट डेबिट टु क्यास हुन्छ, किनकि हाम्रो यहाँ नगद किनेको छ अनि एमाउन्ट यसरी लेखिन्छ। न्यारेसन मैले यसमा बिङ गुड्स पर्चेज अन क्यास भनेर लेखेँ र यही नै हुनपर्छ, यही नै लेख्नुपर्छ भन्ने छैन। अब नलेखे पनि खासै बिग्रने त होइन, तर लेखियो भने चाहिँ हाम्रो ट्रान्जेक्सनको डिटेल हेर्न सजिलो हुन्छ भनेर चाहिँ न्यारेसन पनि कम्पलसरी लेख्दा राम्रो हुन्छ। अब यसैलाई टेलीमा कसरी इन्ट्री गर्ने त भनेर म टेली सफ्टवेयरतिर लैजान चाहन्छु। तपाईँ यो गेटवे अफ टेलीमा आइसकेपछि एकाउन्टिङ भाउचरमा आउनुहोस्। अब हाम्रो यो पर्चेज भाउचर टाइपको लागि यसको सर्टकट कि हाम्रो F9 हो, किबोर्डबाट फङ्सन कि F9 दबाउनुहोस्, अथवा यता साइड बारमा कतै यहाँ पर्चेज भनेर भनेको छ, ल हेर्नुहोस् यहाँ छ हो, यसलाई दबाइदिनुहोस्। यसलाई क्लिक गरिसकेपछि अब हाम्रो यो यसरी आयो। अब यो पनि हाम्रो केमा आयो भन्दा यही इन्भोइसमा आयो, आइटम नेम क्वान्टिटी रेट एमाउन्ट यो आयो भने त अब हाम्रो त इन्भोइस हो। अब यसलाई भाउचरमा लैजानको लागि सेल्समा जस्तै तपाईँले सर्टकट कि कन्ट्रोल डी दबाउनु पनि सक्नुहुन्छ, होइन भने यता यो साइड बारमा यहाँ एज भाउचर भनेर भनेको छ यसैलाई क्लिक गर्दा पनि हाम्रो यो डेबिट क्रेडिटमा जान्छ। र यसमा तपाईँले एकदम इम्पोर्टेन्ट र ख्याल गर्नुपर्ने कुरा के हो भने टेली सफ्टवेयरमा भएका सबै किसिमका भाउचरहरूमा डेबिट माथि नै हुन्छ भन्ने छैन, यसमा डेबिट क्रेडिट तलमाथि भइरहेको हुन्छ, र पर्चेज हाम्रो यो पर्चेज टाइपको भाउचरमा हाम्रो क्रेडिट चाहिँ माथि आएको हुन्छ। त्यसो हुँदाखेरि हामीले पहिला क्रेडिटको लेजर यसमा फिल गर्नुपर्ने हुन्छ। त्यसपछि अब म तपाईँलाई यो विन्डोको बारेमा देखाउँछु। यतापट्टि अब हाम्रो यो पर्चेज भाउचर भनेर भन्यो, यो नम्बर 3 भनेको छ। यो नम्बर 3 भनेको के हो भने तपाईँले यो कम्पनीभित्र जुन मैले यो कम्पनी बनाएको छु, यो नेपाली ट्युटोरियल भन्ने एउटा जुन कम्पनी बनाएको छु, यो कम्पनीभित्र अब हुने इन्ट्री भनेको तेस्रो नम्बरको इन्ट्री हो, तेस्रो इन्ट्री हो यो पर्चेज भाउचरसँग रिलेटेड भन्ने देखाएको यसले। यदि तपाईँले सुरुमा अब एउटा पनि इन्ट्री गर्नुभएको छैन भने यहाँ 1 देखाउँछ, त्यसलाई प्र्याक्टिकली हेर्नुहोला। अनि त्यसपछि यहाँ सप्लायर इन्भोइस नम्बर भन्यो, सप्लायर इन्भोइस नम्बर भनेको के हो भन्दा यो हाम्रो पर्चेज भाउचर, पर्चेज भाउचरमा हामीले यसमा अरूसँग किनेको सामानको इन्ट्री गर्छौँ भने जब हामीले अरूसँग किन्छौँ उसले त हामीलाई त एउटा बिल दिएको हुन्छ, इन्भोइस बिल दिएको हुन्छ, त्यो इन्भोइस बिलमा इन्भोइस नम्बर पनि हुन्छ, त्यसमा भएको इन्भोइस नम्बर चाहिँ यसमा भर्ने हो। मैले अहिले अन्दाज यहाँ 78 भनेर राखेँ, तपाईँले चाहिँ भोलि बिहान फिल्डमा बसेर काम गर्नुपर्दा तपाईँको त्यो जुन बिलमा पर्चेज सप्लायरले दिएको बिल छ त्यो बिलमा भएको इन्भोइस नम्बर राख्नुहोला भनेर तपाईँलाई सुझाव दिन चाहन्छु। अनि त्यसपछि यतापट्टि डेट भन्यो, अब हाम्रो यो 2 नोभेम्बर 2018 भनेर आयो। अब तपाईँले जुन दिनमा इन्ट्री गर्दै हुनुहुन्छ F2 दबाएर त्यो डेट चेन्ज गर्न सक्नुहुन्छ, अथवा यहाँ यतापट्टि यहाँ डेट भनेको छ, यसलाई डेटलाई क्लिक गरेर मैले चाहिँ 1/12/2018 इन्ट्री गरिदिन्छु। ल हेर्नुहोस् अब हाम्रो यो के हुँदैछ भन्दाखेरि 1 डिसेम्बर 2018 इन्ट्री हुँदैछ, अनि यो चाहिँ आफै कन्भर्ट भइजान्छ। नभए तपाईँले यहाँ 1 DEC 2018 गर्दा पनि हुन्छ, नभए यताकोले आफै कभर गरिसकेका हुन्छ। र अब यहाँ त पार्टिकुलर भन्यो, यता सिआर आयो, सिआर आइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दा यसमा क्रेडिटवालाको लेजर चुज गर्नु पऱ्यो। अब हामीले जुन यहाँ इक्जाम्पल बनाएका थियौँ, पर्चेज एकाउन्ट डेबिट यति, विनोद एकाउन्ट यति भनेका थियौँ, 2 भनेको क्रेडिट हो भनेपछि हामीले यसमा पहिला विनोदको लेजर भर्नु पऱ्यो। तर यहाँ हेर्दाखेरि यो लिस्ट अफ लेजरमा त विनोदको लेजर त छैन, भन्नुको अर्थ हाम्रो यो कम्पनीमा विनोदसँग रिलेटेड योभन्दा पहिला कारोबार भएको छैन भन्ने बुझ्नुपर्छ, या त कारोबार भएको छ भने अरूमा भएको छ, उसलाई ऋण दिएकोमा भएको हुनसक्छ, उसँग ऋण लिएकोमा हुनसक्छ, त्यसो हुँदाखेरि हाम्रो यहाँ नदेखाएको हो। अब हेरौँ पहिला इन्ट्री भएको छ कि भएको छैन, यदि यहाँ गएर हामीले लेजर बनाउन खोज्दाखेरि डुप्लिकेट इन्ट्री अथवा दिस लेजर इज अलरेडी एक्जिस्ट भन्ने यस्ता वार्निङ दियो भने अलरेडी बनेको छ भन्ने बुझ्नुपर्छ, होइन भने तपाईँले बनाउनुपर्छ। र यसमा बनाउनको लागि यही लेजरमा गएर अल्टर र सी की दबाउनु भयो भने तपाईँले यहाँ लेजर बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् अब मैले यहाँ विनोद भनेर लेजर बनाएँ। अब उधार किनेको पार्टीलाई चाहिँ हामी सन्ड्री क्रेडिटरको अन्डरमा राख्नुपर्छ, यता सन्ड्री क्रेडिटर आयो, यसलाई इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस्, अरू खासै केही राख्नुपर्ने अहिले आवश्यकता छैन, अरू राख्नुपर्ने कुरा चाहिँ पछि हामी एकाउन्टिङ फिचर्समा हेर्दै जानेछौँ। त्यसपछि अब एमाउन्ट भनेर भन्यो, एमाउन्ट हाम्रो कति भनेको छ यहाँ 30,000 भनेको छ, 30,000 टाइप गरेँ, इन्टर गरिसकेपछि ल हेर्नुहोस् यो मेथड अफ एडजस्टमेन्ट भनेर आयो,
यो मेथड अफ एडजस्टमेन्ट भनेको कस्तो केसमा आउँछ भन्दा हामीले क्रेडिट सेल्स अथवा क्रेडिट पर्चेस गर्दा आउँछ, क्यास कारोबार गर्दाखेरि आउँदैन। र यसमा मैले अहिले न्यू रिफरेन्स गरेर देखाउँछु किनकि यसको बारेमा पुरै डिटेल भिडियो मैले फेरि पछि यो एकाउन्टिङ फिचर्स भनेर मेन्टेन बिल वाइज डिटेल भन्ने टपिकमा तपाईँहरूलाई यसको बारेमा डिटेल सिकाउने छु। अहिलेलाई भने तपाईँले न्यू नै गरेर गर्नुहोस् यो भिडियोसम्मको लागि। अनि त्यसपछि डेबिटमा अब हाम्रो पर्चेज आयो, पर्चेज राख्नुपर्छ किनकि अब हाम्रो यहाँ डेबिटमा यहाँ पर्चेज छ। त्यसो हुँदाखेरि पर्चेजको लेजर छ भने यहाँ सो गरिसकेको हुन्छ। यदि पर्चेजको लेजर भए पनि अरू अन्डरमा अर्थात् तपाईँले त्यसलाई जस्तो कि अब सन्ड्री डेप्टर अथवा केही होइन अथवा क्यापिटल त्यस्तो गर्नुभएको छ भने त्यहाँ लेजर भए पनि देखाउँदैन। अहिले हाम्रो यहाँ देखाएको छ, त्यसैलाई इन्टर गरौँ, इन्टर गरौँ अनि यहाँ गएर न्यारेसन लेखौँ, बिङ गुड्स पर्चेज फ्रम विनोद आरएस 30,000 भनेर मैले यसरी न्यारेसन लेखेँ। इन्टर गर्नुहोस्, इन्टर गर्नुहोस्, यो ट्रान्जेक्सन अब हाम्रो यो कम्पनीमा इन्ट्री भयो भन्ने बुझिन्छ। त्यस्तै अब अर्को ट्रान्जेक्सन हेरौँ, यहाँ गुड्स पर्चेज अन क्यास आरएस यति भन्यो, यसको पर्चेज एकाउन्ट डेबिट टु क्यास हुन्छ। अब हाम्रो यसमा पहिला क्रेडिट भएको हुनाले हामीले क्यास क्रेडिटमा भर्नु पऱ्यो। इन्भोइस नम्बर अब तपाईँले कुनै राख्नुहोस्, जे राख्नुहोस् आफ्नो त्यो इन्भोइस नम्बर, इन्भोइस बिलमा जति छ त्यो राख्नु होला। मैले अहिले अन्दाजी यता 90 भनेर राखिदिएँ। अनि क्रेडिटमा अब हामीलाई चाहिएको क्यास हो, क्यास चुज गर्नुहोस्। अनि त्यसपछि एमाउन्ट टाइप गर्नुहोस् 10,000 भनेर भन्यो। अनि ल हेर्नुहोस्, अब त्यो इन्टर गर्ने बित्तिकै अहीँ हाम्रो यो मेथड अफ एडजस्टमेन्ट भन्ने आएको थियो, अहिले आएन किनकि त्यो मेथड अफ एडजस्टमेन्ट हाम्रो क्रेडिट सेल्स अथवा क्रेडिट पर्चेज गर्दालाई मात्रै आवश्यक छ, नत्र छैन। अनि त्यसपछि यहाँ पर्चेज चुज गर्नुहोस् डेबिटमा, अनि त्यसपछि इन्टर गर्नुहोस्, अनि यहाँ गएर न्यारेसन लेख्नुहोस्, बिङ गुड्स पर्चेज अन क्यास भनेर न्यारेसन लेखिदिनुहोस्, इन्टर इन्टर गर्नुहोस्, एक्सेप्ट गर्नुहोस्। यसरी अब हाम्रो यो दुईवटा ट्रान्जेक्सनहरू हाम्रो यो कम्पनीमा इन्ट्री भयो। अब त्यसको बारेमा डिटेल हेर्न चाहनुहुन्छ, भयो कि भएन, भयो भने के भयो, अथवा अनावश्यक भयो भने त्यसलाई डिलिट गर्ने, एडिट गर्ने, त्यो सबै गर्न सक्नुहुन्छ। जुन कुरा योभन्दा पहिलाको भिडियोमा नि मैले तपाईँलाई सिकाइसकेको छु, यसमा पनि सरल तपाईँलाई जानकारी गराउँछु कि गेटवे अफ टेलीमा आएर डिस्प्लेमा जानुहोस्, डिस्प्लेमा गइसकेपछि डेबुकमा जानुहोस्, डेबुकमा गएपछि तपाईँले त्यहाँ जुन मिति देखाएको छ त्यो मितिमा इन्ट्री भएका अर्थात् 1 डिसेम्बर 2018 इन्ट्री भएका ट्रान्जेक्सनहरू हाम्रो यहाँ देखाएको छ। अब त्यसलाई के गर्नुहोस् भने अल्टर F1 दबाएर यहाँ डिटेल हेर्न सक्नुहुन्छ। अब यी ट्रान्जेक्सन गलत भयो यसलाई डिलिट गर्नु पऱ्यो या इडिट गर्नु पऱ्यो भने त्यहीँ इन्टर दबाएर यसरी इडिट गर्दै जान सक्नुहुन्छ, अथवा होइन ठिक छ र यसलाई यत्तिकै सेभ गर्न चाहनुहुन्छ भने या त इन्टर गर्नुहोस्, या त किबोर्डबाट कन्ट्रोल र ए CTRL प्लस ए दबाए पनि हाम्रो सेभ हुन्छ। टेली सफ्टवेयरमा सेभ गर्ने सर्टकट कि कन्ट्रोल ए हो। त्यसपछि अब डिलिट गर्न चाहनुहुन्छ भने ओपन गर्नुहोस्, यसैमा अल्टर र डी दबाउनुहोस्, इन्टर दबाउनुहोस्, डिलिट हुन्छ। अब डिलिट गर्ने होइन भने यसलाई ESC दबाइदिनुहोस्, त्यसपछि पुरानैमा फर्किन्छ है। ल साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो पर्चेजसँग रिलेटेड भिडियो थियो, जस्तो लाग्यो तपाईँहरूलाई त्यस्तै प्रतिक्रिया दिनुहोला, र केही समस्या भयो भने कमेन्ट गर्नुहोला, र मेरो यो YAMU कम्प्युटर इन्स्टिच्युट भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।